Inspire and aspire. नमस्कार, हामी युथ फर गुड नेपालबाट हजुरहरूमाझ फेरि आएका छौँ इन्सपायर एन्ड इन्सपायर सिजन 2 लिएर। इन्सपायर एन्ड इन्सपायर यस्तो सो हो जहाँ हामी विभिन्न युवाहरूलाई बोलाएर उहाँहरूको जीवनको बारेमा बुझ्छौँ र बुझाउँछौँ। साथै उहाँहरूको कथाहरूबाट हामी आफू पनि प्रेरित हुन्छौँ र अरूहरूलाई पनि प्रेरित गर्ने कोसिस गर्छौँ। यही सो लिएर आज हामी आएका छौँ। आउनुहोस् सुरु गरौँ आजको पहिलो एपिसोड। नमस्कार, म सुषमा पाण्डे। हामी फेरि आएका छौँ हजुरमाझ इन्सपायर एन्ड इन्सपायर सिजन 2 लिएर। सर्वप्रथम त नयाँ वर्ष 2068को धेरै धेरै शुभकामना सबै दर्शकहरूलाई। यसैमा हामी माझ हुनुहुन्छ आज जबिर हुसेनजी, युथ अन्टरप्रेन्योर। नमस्कार जबिर हुसेनजी, स्वागत छ हजुरलाई हाम्रो सोमा। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम। हजुर के गर्दै हुनुहुन्छ अहिले? म अहिले आफ्नै स्वरोजगार एउटा सानो क्याफे व्यवसाय गरेर बसेको छु। क्याफे नै खोल्ने विचार चाहिँ कहाँबाट आयो हजुरको? मेरो पहिलेदेखि नै आफ्नै केही गरौँ नेपालमै केही गरौँ भन्ने मेरो एउटा सपना थियो। अनि त्यही अनुसार अहिले सानो स्टार्ट गरेको छु। कति भयो स्टार्ट गर्नुभएको? मैले लगभग 2 वर्ष। 2 वर्ष भयो हजुरले क्याफे खोल्नुभएको? यो क्याफे खोल्नुभन्दा अगाडि चाहिँ हजुरले के गर्दै हुनुहुन्थ्यो? म क्याफे खोल्नुभन्दा अगाडि 2 वर्ष त यतिकै बेरोजगारै भएर बसेँ। हजुर। बेरोजगार भन्दा पनि एउटा पर्मानेन्ट जब थिएन। त्योभन्दा अगाडि चाहिँ म जब गर्थेँ, विदेशमा थिएँ। कुन कन्ट्री जानुभयो हजुर? नेपालीहरू जाने ठाउँ साउदी अरेबिया। उहाँ चाहिँ हजुरले के काम गर्नुहुन्थ्यो? म त्यहाँ होटेलमा थिएँ एउटा। हजुर यहाँ कति पढेर चाहिँ विदेश जानुभयो? म यहाँ ब्याचलर कम्प्लिट गरेको। अनि ब्याचलर कम्प्लिट गरेको मान्छे चाहिँ विदेश नै किन जानुभयो? सायद हजुरले यहीँ पनि राम्रो जब पाउनुहुन्थ्यो होला। लहलै भनौँ या एउटा ट्रेन्डिङ भनौँ, अहिले पनि त चलि नै रहेछ। +2 सकेर विदेश जाउँ, राम्रो लाइफ हुन्छ भन्ने एउटा सपना। के फरक पाउनुभयो त हजुरले साउदीमा र नेपालमा? अब विकसित देश र नेपालको अब तुलना नगरौँ। अब साउदीमा तपाईँको एउटा कल्चर भयो, हाम्रो एउटा कल्चर भयो। हजुर। अर्को त्यहाँको डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर, त्यहाँको सिस्टमहरू धेरै फरक छ। नेपालमा पनि केही गर्न सकिन्छ जस्तो लागेर हजुर फेरि नेपालमै फर्किनु भयो कि फेरि अरू कन्ट्री जान्छु योभन्दा बेटर ठाउँमा जान्छु भनेर फर्किनु भयो त नेपाल? नेपालमा केही गर्न सकिन्छ जस्तो कि विदेश बस्दाखेरि चाहिँ कस्तो फिल आउँदो रहेछ भने नेपालको साह्रै माया लाग्यो। नेपालमा हुँदा चाहिँ त्यति भ्यालु नहुने आफ्नो भ्यालु देशको? नहुने। अनि विदेश गएपछि चाहिँ नेपालको साह्रै याद आउने रहेछ। याद आएर फर्किनु भएको? यादै आएर फर्किनु। यहाँ केही गर्छु भनेर फर्किनु भएको चाहिँ थिएन त्यति बेला चाहिँ? होइन, अब त्यहाँ पनि राम्रै थियो काम। अब नेपाल आएरै अब भयो, विदेशमा जति बसे नि यस्तै हो, आफ्नै देश छौँ, त्यहीँ केही गरौँला बरु शान्ति नभए पनि भन्ने सोच बनाएरै माया लागेर आयो। नेपालमा आउने बित्तिकै हजुरले क्याफेतिर लाग्नु भयो कि त्यो भयो त्यसपछि पनि हजुरले कहीँ अन्त जाने कोसिस गर्नु भएन? होइन, नेपालमा आएँ। नेपालमा आएपछि 1-2 महिना यत्तिकै हल्ने। अनि आउने बेला अब विदेशबाट ल्याएको पैसाहरू पनि बिस्तारै सकिँदै गयो। हजुर। त्यसपछि फेरि एकचोटि विदेश जाउँ कि जस्तो लाग्यो। मैले एकचोटि अब अस्ट्रेलिया पनि ट्राई गरेको थिएँ। अस्ट्रेलिया पढ्नको लागि कि कामकै लागि? अब नेपालीहरू त पढ्नुको लागि त प्रायः जाँदैनन्। होइन, अस्ट्रेलिया जान त पढ्नको लागि नै हो अहिले रिसेन्टली हेर्दाखेरि त हो नि। त्यो पनि अस्ट्रेलिया एकचोटि ट्राई गरेँ। हजुर। तर पछि फेरि जानै मन लागेन। किन मन लाग्यो नि त हजुर अस्ट्रेलिया जानको? अस्ट्रेलिया त फार बेटर थियो होला नि त साउदीभन्दा त? अब जान पाइएन। मिलेन? अस्ट्रेलिया चाहिँ अब कस्तो थियो थाहा भएन, नगएको ठाउँ त नभनौँ होइन। तर साउदीभन्दा राम्रो पनि थियो होला, तर मन लागेन। हजुरले साउदीमा बस्दाखेरि कस्तो कस्तो खालको स्ट्रगलहरू फेस गर्नुभयो? केही दुःख भयो कि भएन हजुरलाई काम गर्दाखेरि? अब यहाँबाट कामै गर्नु भनेर गइया हो साउदीमा। हजुर। काम गर्दाखेरि पनि अप एन्ड डाउनहरू त आए धेरै। हजुर। अप एन्ड डाउनहरू आए, दुःख भयो। दुःख त जहाँ पनि गर्नैपर्छ। दुःख त गर्नुपर्छ। जस्तो हजुरलाई एउटा हाम्रो जति पनि विदेशमा मान्छेहरू हुनुहुन्छ, नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू, हजुरलाई लाइक उहाँ गर्ने जति स्ट्रगल उहाँ गर्नुहुन्छ नि त्यति यहाँ गर्नु भने चाहिँ केही फरक हुन्छ कि हुन्न जस्तो लाग्छ हजुरलाई? उहाँहरूको लागि भन्दिनँ। मेहनत भन्ने कुरा त्यहाँ गरे पनि गर्ने हो। त्यही मेहनत यहाँ नेपालमा गऱ्यो भने धेरै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुरलाई के लाग्छ? मेहनत गरेर हरेक कुरामा सफलता पाइएला भन्ने छैन, तर एउटा आत्मसन्तुष्टि चाहिँ अवश्य नै हुन्छ। जस्तो कि म बाहिर हुँदाखेरि एउटा राम्रै पोस्टमा थिएँ, तर जब नेपाल फर्केँ
मैले आफूलाई फेरि त्यही जेरो लेभलमै पाएँ कि विदेश जतिसुकै बसौँ आफ्नो देश त कुनै न कुनै त फर्किनै छ फर्किनु पऱ्यो फर्केपछि फेरि त्यही जिरो लेभलबाटै स्टार्ट गरेर फेरि स्ट्रगल फेज सुरु हुन्छ त्यो पनि हो स्ट्रगल त जहाँ बस्छ नि स्ट्रगल गर्नु नै पऱ्यो स्ट्रगल जहाँ गरे पनि गर्नै छ आफ्नै देशमा गरौँ भन्ने त्यो पनि हो। नेपालमा जस्तै आफ्नो देशमा गऱ्यो भन्नुभयो नेपालमा चाहिँ कसरी सुरु गर्ने त आफ्नो बिजनेस या कुनै पनि व्यवसाय जे पनि हुन्छ सुरु चाहिँ कसरी गर्ने नेपालमा कसरी गर्ने त त्यही स्ट्रगल नेपालमा मेन कुरा त तपाईँको आत्मविश्वास हुनु पऱ्यो हजुर पहिला आफूले गर्छु भन्ने नै सोच्नु पऱ्यो मनदेखि हजुर त्यो एउटा उखान छ नि अगाडि लाग्दै गएपछि आफूले पनि फलो गर्दै जान्छन् त्यो पनि हो अगाडि त बढ्नु पऱ्यो नि एक कदम चालेपछि त गन्तव्यसम्म पुगिन्छ नि कदम त चाल्नु पऱ्यो हजुरले त्यो छोटो समयमा यस्तो राम्रो क्याफे खोल्नु भएको छ योभन्दा अगाडि चाहिँ लाइक हजुरको बाल्यकालतिर जाऊँ होइन हजुर हजुर बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो कस्तो स्वभाव थियो हजुरकोमा अब स्वभाव कस्तो भन्ने अब बाल्यकालमा चञ्चले चम्चाले एक होइन नम्बरको लाइक कुरा। हुने बिरुवाको चिल्लो पात भने जस्तो होइन अब हजुरको अब लिडरसिप नै भयो एउटा अनर भनेको त लिडरसिप नै हो नि त यसमा अलरेडी लाइक त्यो हजुरमा थियो कि थिएन लिडरवाला अब त्यो मैले आफूले आफूलाई एनालाइसिस गर्ने कुरा होइन जर अब आफूलाई हेर्ने भने म अलिक हुन्छ नि चञ्चल। हजुरलाई हजुरको बाल्यकालदेखि लिएर हजुरको जस टिनेजमा त्यसपछि अहिले हजुर एडल्ट हुनुभयो त्यसमा कति के भिन्नता आयो हजुरमा के फरक पाउनुहुन्छ आफूले आफूमा अलिकति म्याचुर भयो कि जस्तो लाग्छ पहिलाभन्दा अलिकति मात्र अलिकति अब आफूलाई त्यस्तो लाग्छ बाल्यकालमा स्कुल पढिन्थ्यो अब साथीभाइहरूसँग रमाइलो हजुर अब हामी त अब अहिलेको जेनेरेसन हो त्यसमा अलिकति अब मोबाइलहरू हुँदैन थियो हामीले खेल्ने भने फुटबल गुच्चा पाङ्रा पौडी माछा मार्नु गइन्थ्यो घुम्न गइन्थ्यो हामी फेरि एकचोटि क्याफेमै जाऊँ होइन हजुरकै बिजनेसमा जाऊँ हजुरले क्याफे खोल्नुभन्दा 2 वर्ष त यत्तिकै बस्नुभयो हजुर विदेशबाट आएर 2 वर्ष केही पनि नगरी बस्नुभयो गरियो अलिअलि काम त गरियो अलिअलि काम गरियो तर विदेशबाट जुन मेन पैसा ल्याउनु भयो त्यो त सकियो नि र क्याफे खोल्दा हजुरलाई कुनै पनि लाइक फाइनेन्सियल प्रब्लम आएन मैले एकदमै कम बजेटमा हजुर अब सानो अहिले लाफिङ राखेर गरेको थिएँ हजुर मैले ट्रेन्डिङ फुड थियो मैले स्टार्ट गर्ने बेला लाफिङ चाहिँ लाफिङ ट्रेन्डिङ फुड थियो हजुर मैले चाहिँ मेन कुरा काम गर्ने बेला मलाई अलिकति अप्ठ्यारो त लागेको थियो सुरुमा काम गर्ने बेला पढि लेखेछु विदेशबाट आएको छु राम्रै कमाउँथेँ मलाई सुरुमा अब त्यो गर्न अप्ठ्यारो लागेको थियो मैले लाफिङ चटपट पानीपुरी हजुर यिनीहरू राखेर स्टार्ट गरेँ बिजनेस चाहिँ एकदमै कम बजेटमा कतिको चल्थ्यो त्यो बेला र अहिलेमा के चाहिँ फरक छ त्यति बेला पनि चल्थ्यो कि अहिले कम चल्छ कि बढी चल्छ हजुरको व्यापार अब त्यो बेलाको हेरेर ठिक छ अहिले किनकि अब म अलिकति 1-2 वर्ष एक्सपिरियन्स पनि भयो आफ्नो पर्सनल हजुर काममा र त्यति बेला अलिकति भित्रदेखि डर लाग्थ्यो म गर्न सक्छु सक्दिनँ स्टार्ट गरेछु अब हजुरले वहाँ हजुरले वहाँ साउदीमा कमाउने पैसा यहाँ हजुरको सजिलैसँग आउँछ त लाइक मन्थली यो व्यवसायले उठाएको छ त म सन्तुष्ट छु हजुर सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट छु एकचोटि म फेरि हजुरको पढाइतिर जान्छु हजुर हजुर ब्याचलर केमा गर्नुभयो ब्याचलर इन होटल म्यानेजमेन्ट होटल म्यानेजमेन्टमा गर्नुभयो अनि होटल म्यानेजमेन्ट गरेर फेरि हजुर साउदी जानुभयो साउदी नै किन जानुभयो हजुर अब हाम्रो पढाइको सिलसिलामा इन्टर्नसिप गर्नुपर्ने हुन्थ्यो अनि हजुर। इन्टर्नसिपमा चाहिँ अब मलाई चाहिँ जब अपर्च्युनिटी पनि मैले ठ्याक्क भेट्टाएँ साउदीमा हजुर अनि त्यही भएर म चाहिँ साउदी गएको त्यति बेला चाहिँ खासमा अनि अर्को भन्नुपर्दाखेरि अब इकोनोमिकली हिसाबले अरू एक्सपेन्सिभ कन्ट्रीहरू भनौँ जस्तो अस्ट्रेलिया युरोप युएस हजुर त्यसको लागि अलिकति आफ्नो आर्थिक स्थिति अलिकति कम भएको कारणले पनि म त्यता नगएर भन्छ नि एसएलसी र 12 पास साउदी र कतार अरू चाहिँ त्यही भएर साउदी चाहिँ लागेँ म हजुर साउदी गएर एकदम एउटा हुन्छ नि मान्छेको लाइफमा त्यहाँ गएर एकदम नराम्रो किसिमले भोगेको कुरा चाहिँ के एकदम नराम्रो लागेको साउदी हामी लगभग 5 वर्ष बसेँ हामी नेपालीहरू पनि धेरै थियौँ त्यहाँ हजुर अब साउदी बस्दाखेरि एक त भाषा हामीलाई गाह्रो हुन्छ
हजुर हामी त अब नेपाली बोलिरह उताको भाषा अर्कै अरेबिक बोलिन्थ्यो त्यता हजुर अब सुरुमा भाषै नबुझ्ने कन्भर्सेसन गर्नु पनि गाह्रो इङ्ग्लिस बोल्यो उनीहरू नबुझ्ने अरबी बोल्यो हामी नबुझ्ने हजुरलाई कति टाइम लाग्यो त्यहाँ भाषाहरू बुझ्नको लागि त्यहाँ बुझ्नको लागि त्यहाँको कल्चरसँग यता लगभग मानिसहरूसँग 3-4 महिना त बसेर रोइन्थ्यो कोठामा पनि अब चाहिँ बसिन्न बरु घरतिरै फर्किन्छौँ जस्तो फिल आउँथ्यो बस्ने बेला जस्तै यहाँबाट हजुर डाइरेक्ट कम्पनीमा जानुभयो कि लाइक भिजिट भिजामा गएर होइन डाइरेक्ट वर्किङ भिसामा गयो हजुर जाने बेला सुरुमा हामी 4-5 घन्टा चाहिँ एयरपोर्टमा यत्तिकै बस्यौँ हामी यहाँबाट जाने बेला 7 जना नेपाली दाजुभाइसँगै थियो हजुर साथीहरू अब लिन आउला भनेर कम्पनीको मान्छे पनि छैन कोही एयरपोर्टमा पुऱ्याए फोन गरेर फोन लाग्दैन एकछिन त हात हाल्यो पछि कम्पनीको मान्छे आयो हजुर अनि त्यसपछि कम्पनीमा गयो हजुरलाई कति दुःख गर्नु पऱ्यो त्यहाँ 5 वर्ष बस्नुभयो हजुर हजुर। कति दुःख गर्नु पऱ्यो काममा यताउता काममा हाम्रो अब नेपालमा जस्तो छुट्टीहरू त्यहाँ हुँदैन थियो वर्षमा जम्मा 21 दिन छुट्टी दिन्छ कति घन्टा काम गर्नुपर्थ्यो दिनमा दिनमा कामको हिसाबले त अब राम्रै कम्पनी थियो 9 घन्टाको टाइम भन्थ्यो तर सुरुमा त हामीले ओपनिङ थियो नयाँ होटेलको 12 घन्टा मैले लगभग 78 घन्टासम्म पनि कन्टिन्युस काम गरेको छु नसुतेर हजुरले उहाँ धेरै नै दुःख गर्नुभयो हजुरलाई 5 वर्ष त्यहाँ बस्नुभयो हजुरलाई लाइक 5 वर्षभन्दा अगाडि लाइक लागेन नेपाल फर्किनुपर्छ जस्तो त्यही हो एउटा विदेश बस्दाखेरि चाहिँ एउटा के हुन्छ भन्दाखेरि भोगाइ अलिकति पैसा कमाऊ अझ अलिकति 1-2 महिना अर्को दुःख गऱ्यो 1 वर्ष अर्को बस्नु अलिकति पुँजी हुन्छ अझै धेरै भन्ने हुन्छ होला रहर धेरै भन्दा पनि यो महिना कमायो अर्को महिना बढ्दैन अब खाली हात त जाने कुरो आएन आएन र अहिले गर्दा 5 वर्ष नै लाग्यो हजुरले ब्याचलर पढेर पनि त्यत्रो धेरै पढेर पनि नेपालमा जाएको चाहिँ किन गर्नु भन्ने क्वेसन चाहिँ मेरो दिमागमा घुमिरहेको छ अब एउटा रहर त्यति बेला कस्तो भन्दाखेरि विदेश जाने एउटा ट्रेन्डिङ साथीभाइ त्यो ट्रेन्डै छ भनौँ अहिले पनि छ जस्तो 11 अहिले पनि छ 11 बार पढ्यो अब त्यति बेला पोलिटिकल सिचुएसन पनि नेपालको ठिक थिएन मेन कुरा त पोलिटिकल अब पोलिटिकल सिचुएसन ठिक छैन कतै गरौँ काम गर्नलाई केही छैन आफ्नो करियर अन्धकार देखियो त्योभन्दा बरु विदेशै गइन्छ भन्ने हिसाबले चाहिँ विदेश लाग्यो हजुरले नेपालमा अपर्च्युनिटी नदेख्नु भएको कि थोरै लागेको लाइक कम्पेयर टु साउदी या अरू कन्ट्रीहरू नेपालमा त अब पैसा थोरै कमाइन्छ नि त्यो थोरै लागेको अपर्च्युनिटी नदेखेको कि पैसा कम लागेको हजुरलाई त्यति बेला चाहिँ नेपाल हुने बेला नेपालमा केही पनि देखेन विदेश गएपछि नेपाल बाहेक अन्त देखेन भनेपछि हजुरले विदेश गएपछि अब नेपालमै केही गर्नुपर्छ भन्ने सोचले चाहिँ यहाँ आउनुभयो किनकि साउदी भनेको यस्तो ठाउँ हो कि जहाँ तपाईँको हामी बस्दाखेरि तपाईँको 54 डिग्री 55 डिग्रीसम्म घाममा काम गर्नुपर्ने स्थिति आउँछ त्यस्तो गर्मी ठाउँ छ अनि तपाईँको जताततै बालुवा बाहेक केही छैन त्यस्तो ठाउँमा तिनीहरूले त्यति डेभलप गर्न सकेका छन् भने मलाई सोच के आयो भने हाम्रो नेपालमा त जताततै हरियाली छ जता जे फाल्यो जे पनि उमार्न सकिन्छ कृषि प्रधान देश हावापानी त्यतिकै राम्रो छ एसी कसैको घर चलाउनु पर्दैन हामी त यस्तो स्वर्ग जस्तो ठाउँमा जन्मेर पनि स्वर्ग त्यागेर हामी चाहिँ अरू नै कुराको त्यो एउटा भन्छ नि कस्तुरी मृगले जिन्दगीभरि आफ्नो कस्तुरीको बिहाको बास्ना थाहा नपाएर त्यो खोज्दै हिँड्छ कता छ भनेर हिँड्ने अनि मलाई त्यस्तै सेन्स आएर चाहिँ म चाहिँ बरु यिनीहरूको यहाँ दुःख गर्नुभन्दा त्यो दुःख बरु आफ्नै देशमा गएर गर्छु भनेर चाहिँ म फर्केँ यहाँ आएपछि पनि मैले 2 वर्ष जति चाहिँ अस्ट्रेलियाको लागि ट्राई गरेँ एकचोटि सोच त अझै पनि हजुरको बाहिर नै जानु थियो त्यति बेलासम्म थियो 2 वर्ष तर फेरि जान मनै लागेन कि सबै मिलेर जानु मन चाहिँ किन लागेन सबै मिलेर पनि जानै मन लागेन जानै मन नलागेर नै बस्नु भएको त जानै मन नलागेर बसेँ हजुरले हाम्रो यहाँ जति पनि दर्शकहरू हुनुहुन्छ हजुर जस्तै स्ट्रगल गरिराख्नु भएको या अब स्ट्रगल फेजमा जाँदै गरेको मान्छेहरूले चाहिँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ के चाहिँ एउटा पोइन्ट दिन चाहनुहुन्छ लाइक लाइफको लागि मेसेज कोही विदेश जाँदै हुनुहुन्छ भने चाहिँ के भन्न चाहनुहुन्छ जानु ठिक हो
पुग्नुपर्छ, अरूको सबै कुरा पनि हेर्नुपर्छ, तर आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ नै हुन्छ। जस्तो कि केही समयको लागि कसैको घरमा भाडा गरेर या केही समयको लागि बस्नु ठिक हो, तर आफ्नो घर आफ्नै हुन्छ, आफैले बनाउनुपर्छ त्यसलाई। एउटा क्वेसन गरिहाल्छु, हजुरले यति धेरै दुःख गरिरहनु भयो साउदीमा होइन, हजुरलाई कतिले हेपी पनि होला, नेपाली भनेपछि त सबैले हेप्छन्, त्यो थाहा भएकै कुरा हो। यतिसम्म भने मैले अब म रुममा गएर रोएको छु होइन। अब नेपालमा चाहिँ के भन्छ भन्दाखेरि आफ्नै दाजुभाइ आफ्नै साथीभाइले गाली गर्दाखेरि पनि केही फरक नलाग्ने, तर विदेशीले एकचोटि अलिकति भन्दाखेरि मनमा साह्रै लाग्ने रहेछ कि। मेन कुरो कस्तो भन्दाखेरि हामी यहाँ नेपालभित्र चाहिँ हजुर कोही बाहुन छन्, कोही मुस्लिम छन्, कोही नेवार छन्, कोही तामाङ छन्, तर नेपालको जुन यो हाम्रो बोर्डर एकचोटि कटेर गएपछि सबै नेपाली, केही पनि छैन। हाम्रो आइडेन्टिटी भनेको खालि नेपाली हो एउटा। हामीलाई कसैले पनि त कहाँको, त कुन धर्म मान्छस्, त के गर्छस् भन्छ नि मान्छेहरू। जस्तो मलाई प्रायः क्वेसन सोधिरहेको हुन्छ, म एउटा मुस्लिम कम्युनिटीको मान्छे, म साउदी गएर नि साथीभाइले सोध्थेँ, अब तपाईँ त तिमी त मुस्लिम विदेश गयो साउदीतिर, तिमीहरूलाई त त्यहाँ अर्कै ट्रिट गर्छ होला नि भनेर सोध्थेँ। तिमीलाई त राम्रो ट्रिट गर्छ होला नि त मुस्लिम कन्ट्रीमा, तिमीलाई त राम्रो ट्रिट गर्छ होला। मलाई नि त्यस्तै लागिरहेको थियो। त्यो हाम्रो एकदमै गलत फेरि। हामी यहाँबाट बाहिर गएपछि नेपाली बाहेक केही पनि छैन। हाम्रो देशको इकोनोमी हेर्छन्, हाम्रो देशको कन्डिसन हेरेर उनीहरूको बिहेभ त्यसमा डिपेन्ड गर्छ। मलाई यहाँसम्म एकचोटि मेरो अब नाम नलियो, मेरो सिनियरले यहाँसम्म सुनाएको छन् कि हामीलाई तिमीहरू जस्तो 18 घन्टा 19 घन्टा लोड सेडिङ हुने अन्धकारमा बस्ने मान्छेहरू तिम्रो देश यति भन्छन् कि तिमीहरूको देशमा काम नभएको भएर त हाम्रो यहाँ काम गर्न आयो भन्छ सिधै हेपेर हुन्छ नि। त्यो त हामीलाई थाहा छ हाम्रो देश कस्तो छ भने उनीहरूले त देखाएको छैन, तर उनीहरूले हेप्छन्, दबाएर हजुरले यति स्ट्रगल गर्नुभयो, यसपछि पनि हजुरले म भर्खर सोधेँ नि के भन्न चाहनुहुन्छ युथहरूलाई भन्दा विदेश जाऊ चाहिँ किन भन्नुहुन्छ, नेपालमै के गर चाहिँ किन भन्नुहुन्छ? म अहिलेसम्म स्ट्रगल फेजमा छु, स्ट्रगल गरि नै रहेको छु। लाइफ भने स्ट्रगलै हो भन्छन् होइन, आफ्नो सिनियरहरूले पनि भन्छ। अनि स्ट्रगल गरे पनि ठाउँमा स्ट्रगल गर्ने, आफ्नै देशमा स्ट्रगल नगरेर अनि विदेशै चाहिँ किन जाने, लाइक अझै नि विदेश जाऊ चाहिँ किन भन्नुहुन्छ हजुरले? विदेश जानु ठिक हो, केही गलत छैन, जानुको लागि केही छैन, जाऊ घुम त्यहाँको। तर त्यहाँ गर्ने स्ट्रगल त नेपालमै गरेर आफ्नो हुन्छ होला होइन। मान्छेले नयाँ कुराहरू सिक्नु जरुरी छ, त्यो पनि हो। जबसम्म देखिन्न संसार कस्तो छ मान्छेले बुझ्दैन। जस्तो कि म पनि यङ हुँदा मलाई पनि अब विदेश राम्रो लाग्थ्यो, एउटा सपना। हजुर गएँ, हेरेँ, बुझेँ, राम्रो छ, हामीभन्दा धेरै सिस्टमेटिकली छ, हामीले गर्नु बाँकी धेरै बाँकी छ। हामीबाट चाहिँ कस्तो कमजोरी आएको, जस्तै अब विदेशमा अलरेडी सिस्टमेटिक भइसकेको, धेरै डेभलप भइसकेको छ, हाम्रो देशमा चाहिँ हामीमा चाहिँ के कमजोरी भएको के जस्तो लाग्छ हजुरलाई? हामी अल्छी छौँ, अनुशासन कम भएको। अनुशासन सिधा भन्दा मेन कुरो हामीले लाइफमा गर्नुपर्ने चाहिँ मैले आफ्नो भोगाइमा भनिरहेको छु। हजुर हामी के गर्छौँ भने अरूलाई चाहिँ जज गर्छौँ कि फलानुले यो गर्यो। जस्तो कि हामी एक्जाममा पढ्दैनौँ अनि अर्कोको मार्क्स बढी आयो भने त्यसले मार्क्स बढी ल्यायो जलाउनु हुन्छ, ह्युमन नेचर। मलाई के भन्दाखेरि चाहिँ आफूलाई जज गर्नुपर्छ। मैले यो कुरा चाहिँ धेरै सिकेँ, किनकि मलाई नै हुन्थ्यो चलन, म त्यति धेरै सक्सेसफुल बिलिनियर त्यो पनि होइन। लाइफमा मैले के द मेन मोटो अफ द लाइफ इज टु बी ह्याप्पी, मैले चाहिँ त्यही मानेछु। संसारमा मेरो बाबा भन्नुहुन्थ्यो मलाई, यति कमाऊ कि चाहिएको बेला अरूसँग माग्न नपरोस्, अरूको अगाडि हात फैलाउनु नपरोस्, र अरूले कसैले मद्दत माग्यो भने तैँले नाइ भन्ने स्थिति नहोस्। संसार योभन्दा बढी कहिले नकमाउनु। अनि कमाउनु छ भए इज्जत कमा, पैसाले के हुँदैन, मेन कुरा मेरो विचारमा चाहिँ। अनि जस्तो कि हामी नेपालमा कस्तो छ भने म नेपाल हुँदा अब आफै हुँदाखेरि पनि मलाई पनि लाज लाग्थ्यो काम गर्नु, शान्तिमा काम गर्दा। म बाहिरबाट जस्तै बाहिरमा गर्ने काम नेपालमा गर्नु लाज लाग्छ। अभियसली
किनकि हामी विदेशमा गएपछि हामीले गर्ने भनेको त्यही हो। सुरुमा जाँदाखेरि विदेशमा पाउने काम भनेको एक्सपिरियन्स हुँदैन। हजुर 11-12 पढ्यो भर्खरको हुन्छ, विदेश गयो राम्रो काम पाउँदैन, सर्भाइभ त गर्नु पऱ्यो। नेपाल भने यस्तो कन्ट्री हो, हेर्नु तपाईँको पकेटमा पैसा छैन भने तपाईँ मर्दैन, साथीभाइ छन्, रिलेटिभ छन्, आफ्नो पनि छ, यहाँ हावापानीमा पनि बाँचिन्छ। विदेशमा यदि तपाईँसँग इन्कम छैन भए तपाईँ सर्भाइभ गर्न सक्नुहुन्न। हजुर विदेशमा 5 वर्ष पुरै 5 वर्ष नेपाल नआइकन बस्नुभयो कि बिचमा आएर पनि जानु? आएँ, आउने जाने। विदेश जानु ठिक हो, विदेश जानु गलत होइन, विदेश जानु त्यहाँको सिस्टमहरू के छ तर आएर आफ्नै यही गरौँ मेरो विचारमा चाहिँ। अब आफ्नो सबको सपना हुन्छ, रहर हुन्छ, तर आफ्नो देश भने आफ्नो देशै हो। किनकि भोलि तपाईँ विदेश गएपछि पनि तपाईँलाई आफ्नो देश स्ट्रङ छ भए त्यहाँबाट हेर्ने र पाउने रेस्पेक्टै फरक हुन्छ। जस्तो सिम्पली अमेरिकनहरू नेपाल आयो भने हामीले हेर्ने नजरिया छुट्टै हुन्छ, इन्डिया बङ्गलादेश यताबाट कोही आयो भने हामीले हेर्ने नजरिया छुट्टै हुन्छ। सेम थिङ एप्लाइड फर अस। जबहरू चाहिँ हजुरको विचारमा विदेश जानु ठिक कि नेपालमै केही गर्नु ठिक? मेरो विचारमा विदेश जानु पनि ठिक, विदेश जानु एकदम ठिक हो। किनकि हामीले पाखापखरहरू धेरै हेरेका छौँ, अलिकति डेभलप कन्ट्री पनि कस्तो हुन्छ हेर्न जरुरी छ मेरो विचारमा है। हजुरको विचारमा चाहिँ क्वेसन काटिहालेँ, हजुरको विचारमा चाहिँ उहाँ गएर केही सिकेर नेपालमा आएर केही गर्नु जाति? देशको माया छ भने त देशमै गर्ने हो, हजुर आफ्नै देशमा गर्ने हो सबभन्दा राम्रो। विदेश भने घुम्न जाने, घुम्न मात्र, घुम्न जाने शान्त। नेपालमै गर्ने, आफ्नै देशमा उन्नति गर्ने, प्रगति गर्ने, विदेश घुम्न जाने। हजुर यो क्याफेमा अहिले जुन यो हजुरको बिजनेस छ यसमा कतिको स्ट्रगलहरू आइरहेको छ? स्ट्रगल छ किनकि मेरो साथीहरू जो विदेश गएको छ उनीहरू डलरमा कमाउँछन्, म नेपाली करेन्सी कमाउँछु। उनीहरूको लाइफ स्ट्यान्डर्ड मेरोभन्दा राम्रो छ, मेरो कमै छ एउटा कम्पेरिजनमा हेर्ने हो भने। तर जुन मैले भोगेँ नि विदेशमा, म जति वर्ष बसे पनि पछि नेपाल आएपछि मैले स्टार्ट गर्ने भने 0 लेभलै हो। मैले 0 लेभलको फेजमा छु, म स्ट्रगल फेजमै छु। म त्यति धेरै सक्सेसफुल मान्छे नै होइन, एउटा काम गर्ने कोसिस गरेछु शान्तिनो, आफ्नो तर्फबाट आफ्नो क्षमताले आफ्नो नलेजले भ्याउन्जेलसम्म गर्ने कोसिस गरेछु। मेरो विचारमा अब मान्छे सन्तुष्ट हुनु पऱ्यो। हजुर काम गर्दै गएपछि हुन्छ नि, आज नहोला भोलि नहोला। मेरो आफ्नो भोगाइले कहिले हुन्छ कहिले हुँदैन, कहिले मानसिक तनाव पनि आउँछ, स्ट्रेस हुन्छ, कहिले यस्तो लाग्छ कि कामसाम सबै छोडेर मैले विदेश हेरिदिउँ जस्तो नि लाग्छ। अझै पनि आउँछ मान्छेलाई सोच, कहिले पोलिटिकल सिचुएसन हेऱ्यो, मार्केट सिनारियो हेऱ्यो, आफ्नो सोच र क्षमताले भेट्छ। कहिले अब लगानी हेऱ्यो, गर्न मन हुँदा हुँदै पनि कतिपय ठाउँमा गर्न सकिन्न, त्यति बेला त्यो अभियसली ह्युमन नेचर हो, त्यो सोच आउँछ। तर आफ्नो एमतर्फ चाहिँ म चाहिँ हुन्छु, मैले जति स्ट्रगल आयो पनि म बियर गर्छु। तर म आफ्नै देशमा बरु जे होस्, म के चाहन्छु भने सक्सेस हुँ या फेलर हुँ, तर म मेरो तर्फबाट कोसिस चाहिँ म अवश्य गर्छु। जुन साउदीमा काम गर्नुभयो हजुरले? हजुर, केमा सुपरभाइजर भन्नुभयो? सुपरभाइजर म्यानेजर लेभलसम्मै पुगेँ म। त्यहाँको काम र लाइक त्यहाँ अरूको अन्डरमा बसेर काम गर्नु पर्दा र अहिले आफ्नै गर्दाखेरि तनाव चाहिँ कता बढी हुन्छ? त्यता बढी तनाव थियो कि यहाँ बढी तनाव छ? अब जागिर जब गर्दाखेरि एउटा राम्रो पछि के छ भन्दाखेरि जब गऱ्यो एउटा तपाईँको स्यालेरी फिक्सै हुन्छ, हजुर तर त्यो पनि अनसर्टेन्टी हो। अर्काको काम गऱ्यो, आफू बिरामी भन्नु पाएन, आफ्नो फ्यामिलीलाई टाइम भन्नु पाएन। आफ्नो काम गर्दाखेरि चाहिँ कमसेकम मैले अलिकति फ्रिडम महसुस गरेको छु। कसैलाई छुट्टीको लागि कामको लागि गइहाल्नु पर्दैन, साथीभाइ भेट्न जानु पऱ्यो भने मैले अर्को सेड्युल बनाउनु पर्दैन। तर यो भन्दिनँ कि आफ्नो काम गऱ्यो नि विदेशमा बसे नि नेपालमा बसे पनि आफ्नो एउटा सेड्युल अनुसार चाहिँ काम गर्नै पर्छ यदि सक्सेस हुनु सक्ने।
अझै लाइक सबैजना मान्छेहरू विदेश घुम्न मात्र त जाँदैनन्। कतिजना युथहरू हुनुहुन्छ होला अब अलरेडी रेडी भएर बस्नुभएको विदेश जानको लागि। उहाँको लागि चाहिँ विदेश हजुरले जाऊ गएर आऊ भन्नुहुन्छ कि यहीँ बसेर केही गर्नुहोस्, विदेश जाने पैसा यहीँ लगानी गर्नुहोस् भन्नुहुन्छ? यदि अस्ट्रेलिया र युरोप तपाईँ 25-30 लाख रुपियाँ लगानी गरेर जानुहुन्छ भए मेरो भन्नु चाहिँ के छ भने जस्तो एउटा अस्ट्रेलिया तपाईँ जानुभयो, हजुर, नर्मल्ली तपाईँले जाँदाखेरि 15-20 लाख 25 लाख रुपियाँ र अर्को म एउटा मेरो आफ्नो सोचाइमा कतिलाई राम्रो लाग्ला कतिलाई नराम्रो लाग्ला तर अब सोधिहाल्नुभयो र म आफ्नो भन्न चाहन्छु। घरबाट पनि कतिको फ्यामिली मेम्बरहरूले विदेश जान्छु भन्यो भने चाहिँ भने जति पैसा दिन्छन्। जस्तो म अस्ट्रेलिया जानलाई म युएस जान्छु, म जर्मन जान्छु, म युरोप जान्छु भन्यो भने घर खेत धितो राखेर पनि पठाउनेहरू छन्। र यदि यहीँ गर्छु भन्यो भने 1 लाख रुपियाँ माग्यो भने पनि दिँदैन बाबाआमाले। बाबाआमाले भन्नु या मेरो भन्नु चाहिँ के छ भन्दाखेरि नेपालमा यदि सक्सेस हुनु छ अहिलेको युङलाई सक्सेस हुनु छ भने अब पहिलाको जेनेरेसन र अहिलेको सोच मिल्दैन फर्स्ट कुरा। र हरेक कुरामा अपर्च्युनिटी छ, ग्लोबल मार्केट छ, आफ्नो नलेजलाई आफ्नो क्षमतालाई विस्तार गर्न सकिन्छ। जस्तो अस्ट्रेलिया जानलाई तपाईँले 25-30 लाख लाग्छ भए 4-5 जना मिल्नुहोस्, लगानी छैन भयो त्यही 4-5 जनाले एउटा टिम बनाउनुहोस्, 25-25 लाख लगानी गऱ्यो भने त 1.5 करोडको प्रपर्टी त भयो, तपाईँको इन्भेस्टमेन्ट त 1.5 करोडको भयो नि त। हजुर, त्यसलाई इन्भेस्ट गर्नुहोस्, एउटा डिसिप्लिनमा बस्नुहोस् र काम गर्नुहोस्, नेपालमा पाउँछ। नेपालमा कुनै काम गर्नु पर्यो भने चाहिँ कति समयमा चाहिँ एउटा बिजनेस स्टार्ट गर्न सकिन्छ हजुरको विचारमा? हजुर त अब आफ्नै बिजनेस गरेर बस्नु भएको छ नि, यतिसम्म भयो भने चाहिँ एउटा बिजनेस स्टार्ट हुन्छ जस्तो चाहिँ कति जति भयो? यदि कामलाई रेस्पेक्ट गर्ने हो भने त मेरो विचारमा 100 रुपियाँमा पनि सकिन्छ। त्यो त 100 रुपियाँको पेन किनेर यदि बाटोमा बेच्नुहुन्छ भए द्याट्स अल्सो अ बिजनेस। तपाईँले काम गरिरहनु भएको छ नि, हजुर, त्यो नि एउटा बिजनेस हो। आज 10वटा पेन बेच्नु होला, भोलि 20वटा बेच्नु होला, द्याट्स अल्सो अ बिजनेस। मेरो उसमा मेन कुरा काम गर्न लाज मान्नु भएन। काम गर्न हामी लाज कसरी मान्छौँ भन्दाखेरि एकजनाले पहिला काम गर्न पनि लाज मान्नु भएन र अर्को पर्सनले कामको पनि रेस्पेक्ट गरिदिनु पऱ्यो। जस्तो यदि मैले बाटामा बसेर बुटै पोलिस गर्छु भने पनि अर्को साथी आएर थुक्क यसो जुत्ता पोलिस गर्ने काम पनि गर्छस्, यो होइन कि बरु उसलाई इन्सपायर गर्छु। विदेशमा मैले यो चाहिँ अनुभव गरेँ किनकि त्यहाँ हरेक कामको रेस्पेक्ट छ, कामको रेस्पेक्ट गर्छ। काम नगर्नेलाई रेस्पेक्ट गर्दैनन्, काम जेसुकै गरोस् रेस्पेक्ट चाहिँ गर्छ। काम भने आजको भोलि ठुलो हुँदैन। जस्तो हामी नेपालको बिलिनियर विनोद चौधरीलाई हेर्नु हो भने सिम्पल्ली उहाँले बेचे 15 रुपियाँको चाउचाउ हो। कामको रेस्पेक्ट गर्ने कि नगर्ने? अब उहाँलाई नेपालको बिलिनियर भनेर आज चिन्ने कि 15 रुपियाँको चाउचाउ बेच्ने वाइ चाउचाउको मालिक भनेर चिन्ने? अफकोर्स बिलिनियर भनेर चिन्नु परेन। अब त काम गर्दै जानुपर्छ, सानो ठुलो हुँदैन। कामको मेन कुरा रेस्पेक्ट गर्नुपर्छ। भाइ हजुरको लाइक हजुरले भन्न खोज्नुभएको चाहिँ स्ट्रगल गर्नुहोस् तर नेपालमै स्ट्रगल गर्नुहोस्, काम ठुलो सानो नभनेर। नेपाललाई स्ट्रगल गर्नु पनि भन्दिनँ म, विदेशमा गएर गर्नुहुन्छ स्ट्रगल गर्नुहोस् तर नेपाललाई नबिर्सिनुहोस्। हामी जो छ यहाँबाट नेपाल छोडेर जान्छौँ, अस्ट्रेलिया गयो ग्रिन कार्ड लियो, पिआर लियो, युएस गयो ग्रिन कार्ड लियो, नेपाली नागरिकता पाल्यो। त्यो सपना देखेर त बाबुआमाले हुर्काएन नि त हामीलाई। हामी भन्छौँ हामी केही भयो भने हामी वीर गोर्खालीको छोरो, हामी नेपाली, हाम्रो आइडेन्टिटी त्यति मात्र हो त, हामीले बनाएको आइडेन्टिटी हो त। सधैँ पुर्खालाई मात्र समाउने कि भोलिको अब आउने न्यू जेनेरेसनले हाम्रो यो जेनेरेसनलाई नि याद गर्ने हो कि नेपाल त बनाउनु पऱ्यो पर्यो। विदेशबाट नेपाली आइसकेपछि नेपाल जस्तो देश होस् भन्छ मेरो विचारमा है। हजुरको विचारमा युवाहरू विदेश हिँड्नु चाहिँ मेन कारण चाहिँ अपर्च्युनिटी नभएर नै हो त? अपर्च्युनिटी किन छैन? अपर्च्युनिटी नेपालमा जति पनि छ, हामीले गर्न नजानेको। हजुर चाहिँ किन जानुभएको? के कारणले विदेश जानुभयो हजुर? मेरो इकोनोमिक रहरभन्दा बाहिर इकोनोमिक कन्डिसन कम थियो। हजुर,
म विदेश बसेर केही वर्ष अलिकति पुँजी जम्मा गरेर नेपाल आएर गर्न चाहन्थेँ। त्यसैले नेपालमा अपर्च्युनिटी नभएर चाहिँ विदेशिनु त्यो चाहिँ गलत हो। अपर्च्युनिटी सँगसँगै कतिजनाको कुराहरू चाहिँ के आउँछ भन्दा पोलिटिकल केही कुरामा अपर्च्युनिटी नभएको होइन, अपर्च्युनिटी छ। यहाँ कस्तो छ भन्दाखेरि पोलिटिकल अब एउटा मार्केट सिनारियो हामीले जुन नेताहरू जुन गरेर पठाएका छौँ, पोलिटिकल कन्डिसन जुन छ, हाम्रो मार्केट एकदम न्यारो छ। मार्केट जुन माथि पोस्टमा हामीहरू जस्तो एउटा एन्टरप्रेनर हाम्रो लागि चाहिँ अपर्च्युनिटी क्रिएट गरिदिनु पर्ने, जुन माथिको मान्छेहरू छ उनीहरूले क्रिएट गरिदिनु। यो मेसेज पनि मलाई जरुरी छ दिन सोध्नु भएको क्वेसन। हामीभन्दा माथि जो सिनियर हुनुहुन्छ, हाम्रो जेनेरेसनभन्दा माथि जसले चाहिँ राष्ट्रको जिम्मेवारी लिएर बस्नु भएको छ, उहाँहरूले हामी जस्तो युवाको लागि कमसे कम अपर्च्युनिटी उनीहरूले क्रिएट गरिदियोस् नगरिदियोस्, एटलिस्ट हामीलाई काम गर्ने वातावरण, हामीलाई सपोर्ट चाहिन्छ। हामीलाई उनीहरूले देश, आफूभन्दा जुन नेताहरू हुनुहुन्छ उहाँहरूले देश बनाइदियो भने हामीलाई केही चाह छैन। हामी युवाहरूले सक्छौँ। हामी अहिलेको जेनेरेसनको युवाहरू सबैमा यति ट्यालेन्ट छ कि नेपालमा हामी आफ्नो करियर पनि बनाउन सक्छौँ, ट्यालेन्ट पनि सक्छौँ, देश पनि बनाउन सक्छौँ। हामीलाई उनीहरूले आएर देश बनाइदियोस् भन्ने पनि छैन। हामीहरू सबै मिलेर, अहिलेको जेनेरेसन मिलेर हामी बनाउन सक्छौँ, तर उनीहरूले हाम्रो सपोर्ट गर्नु पऱ्यो। हाम्रो एजुकेसन हामी पढेछौँ, हामी खर्च गर्छौँ, लाखौँ खर्च गरेर एजुकेसन गऱ्यौँ, 10-15 हजारको जागिर खाएर बस्नुको लागि होइन। हामी किन मेरो होइन, यो कुरामा मलाई अलिकति फ्रस्ट्रेसन पनि निस्किन्छ, हेर्नु है, माइन्ड नगर्नु होला। जस्तो कि हामी अब पढ्छौँ, लाखौँ खर्च गर्छौँ, पढ्छौँ, त्यसपछि 10-15 हजारको जागिर खायो बस्यो, अनि विदेशीको काम गर्न गएको छौँ। हाम्रो देशमा त्यो दिन कहिले आउँछ जब कि हामी एन्टरप्रेनर बनेर विदेशी हाम्रो देशमा काम गर्न आउने दिन कहिले आउला? हामी वर्किङ भिजा काटेर, स्टुडेन्ट भिजा काटेर विदेश काम गर्न जान्छौँ। विदेशबाट वर्किङ भिजा काटेर विदेशीहरू हाम्रो देशमा काम गर्न आउने दिन कहिले आउँछ? त्यो त हामीले गर्नु पर्यो। हामीले गर्ने हो। हामी दोष दिन्छौँ नि, उसले गर्दैन, यसले गर्दैन, हामी आफैले गर्ने हो। हामीबाटै सुरु गर्ने हो। स्ट्रगल हुन्छ, ग्रुप बनाऊ, आफ्नो ग्रुप बनाऊ र काम गरौँ, देशमै काम गरौँ, सानो ठुलो काम नगरौँ। खेती किसानी गर्न सकिन्छ, फोटोग्राफी नेपालमा जस्तो सिनारियो ल्यान्डस्केप कहाँ छ? वर्ल्ड क्लास फोटोग्राफीमा जान सकिन्छ, म्युजिकमा जान सकिन्छ, तपाईँको कम्प्युटर टेक्नोलोजीहरूमा जान सकिन्छ, क्याफे बिजनेसहरू। विश्वको लन्ली प्लानेटले 10औँ गन्तव्यमा राखेको देश हो। टुरिज्मलाई डेभलप गरौँ। हामीलाई माथिबाट पनि सपोर्ट चाहिन्छ। हामीलाई गभर्मेन्ट सपोर्ट, हामीलाई फाइनेन्सियल सपोर्ट, ब्याङ्किङ सपोर्ट सबै चाहिन्छ, तब हामी गर्न सक्छौँ। विदेश जान भनेपछि जति पनि ब्याङ्क लोन छ, एजुकेसन लोन भनेर विदेश जानलाई चाहिँ दिने, अनि हामीले एजुकेसन छ, एजुकेसनको चाहिँ भ्यालु नगर्ने, यो हामीलाई सपोर्ट चाहिन्छ। ड्रग एडिक्सनमा लाग्यो, यताउता लाग्यो, यो भनेर हामी ब्लेम चाहिँ गरेका छौँ, तर किन लाग्यो? लागेछ नि त, युवाहरू ड्रग एडिक्सनमा लागेछ, बिग्रेर हिँड्यो, यो इन्फ्रास्ट्रक्चर दिनु पऱ्यो नि त सुध्रिने। वी निड सपोर्ट, नत्र यस्तै सिनारी हो भने कुनै दिन नेपालमा बुढापाका मात्र बस्छ, युवाहरू सबै विदेश जान्छ। त्यो दिन त नआउला भन्छु म चाहिँ। अवश्य आउला, भन्न सकिन्न। होइन, नेपाल पहिलेको भन्दा त धेरै डेभलप भइसकेको छ नि त, आज टेक्नोलोजीमा पनि लिएर, अनि मान्छेहरूको सोच पनि। डेभलपलाई अब आफ्नो विचारको कुरा हो, डेभलपमेन्टलाई कसरी लिने भन्ने कुरा। कुनै बेला नेपाली एक करेन्सीको $10 हुन्थ्यो, अहिले $100 ₹100 $1 हुन्छ होइन, 110 120 कति छ, त्यसलाई डेभलपमेन्ट भन्ने। डेभलपमेन्ट भनेको के हो? रोड बन्नु, बिल्डिङ बन्नु, यो डेभलपमेन्ट हो। नेपालमै केही बिजनेस गर्न खोज्नु त एउटा राम्रै कुरा हो नि त। डेभलपमेन्ट भनेको हरेक नेपालीले खाना पाउनुपर्छ, 2 साथ इजिली, स्वास्थ्य सुविधा पाउनुपर्छ, शिक्षा पाउनुपर्छ, सुरक्षा पाउनुपर्छ, फ्रीली लाइफ जिउन सक्नुपर्छ विदाउट टेन्सन। द्याट्स द डेभलपमेन्ट।
हाम्रो युथहरूलाई भनिदिनु जति पनि हुन्छ दर्शकहरू नेपालमै केही गर्नु नेपालकै लागि केही गर्नु भनेर कसैलाई फोर्स गर्न सकिन्न सबको आफ्नो रहर त हुन्छ रहर त हुन्छ तर सकेसम्म विदेशमा म मेरो भन्नु चाहिँ त्यही हो विदेशमा गएर आफ्नो जुन यो इफोर्ट छ यङ टाइमको त्यो आफ्नै देशमा एक्लै सकिन्न भए टिम मिलेर जानुहोस् ग्रुप बनाउनुहोस् विदेश जाने साउदी कतार जाने 2-4 लाख रुपियाँ एजेन्सीलाई बुझाएर जानुभन्दा त्यो 2-4 लाख रुपियाँ साथीभाइ मिल्नुहोस् इन्भेस्ट गर्नुहोस् एउटा सानो प्रपर्टी एन्टरप्रेनर बन्नुहोस् आशा गरौँ कुनै दिन हामी साउदी कतारको टिकट काटेर जानुभन्दा साउदी कतारकाहरू टिकट काटेर हामीलाई यहाँ काम गर्न आओस् मेरो त यति नै हो भन्नु नै अस्तो जाबिर सरजी हजुरसँग कुरा गरेर धेरै नै खुसी लाग्यो हामी इन्स्पायर नै भयो कार्यक्रममा बोलाइदिनु भएकोमा मलाई पनि धन्यवाद आफ्नो मनको कुराहरू राख्नु पाएकोमा आशा छ हामीसित सँगसँगै हामी लगायत सबै दर्शकहरू पनि इन्स्पायर हुनुभयो भन्ने आशा छ धन्यवाद अब मेरो एउटा सानो क्याफे छ यहाँ थानकोटमा अब मौका मिल्दा बाटो पर्दाखेरि हाइवेमै चाहिँ आउनु होला नयाँ वर्षको धेरै धेरै शुभकामना छ सबैलाई हजुरहरू केही भन्न चाहनुहुन्छ कस्तो लाग्यो हजुरलाई कुरा गरेर अलिकति हुन्छ नि जस्तो रिलिफ फिल भयो अलिकति खुसी आफ्नो मनको कुराहरू भन्नु भएकोमा हजुर युवाहरूलाई त्यही भन्छु युवाहरूलाई चाहिँ टाइम हामीलाई स्कुल पढ्दा सरहरूले भन्नुहुन्थ्यो होइन टाइम भने फर्केर आउँदैन अहिले हामीलाई अलिक फिल हुन्छ टाइम भने फर्केर आउँदैन त्यही भएर यो टाइमलाई यो फोर्डको फेसबुकमा लगाउनुभन्दा अलिकति क्रिएटिभ थिङ्समा लगाउनुहोस् 5-10 वर्ष अलिकति स्ट्रेट अलिकति आफ्नो रमाइलो पनि गर्नुहोस् पार्टी जानुहोस् पब जानुहोस् साथीहरूसँग घुम्नुहोस् रमाइलो गर्नुहोस् तर एउटा आफ्नो डिसिप्लिन एटलिस्ट 2-3 घन्टा दिनमा आफ्नो करियरको लागि दिनुहोस् पढ्नुहोस् एजुकेसन इज भेरी इम्पोर्टेन्ट बाहिर गएपछि फिल हुन्छ एजुकेसन इज भेरी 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 इम्पोर्टेन्ट एजुकेसनलाई नि एजुकेसन यो होइन कि कलेज चाहिँ गएर लिनुपर्छ नलेजहरू लिनुहोस् अनि हजुरले बाहिर विदेशमा जति पनि युवा हुनुहुन्छ युवा युवतीहरू उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ सकेसम्म आउनुहोस् मिलेर गरौँ न आफ्नो तपाईँहरूले नि भोग्नै भएको छ विदेशमा नेपालीलाई कसरी हेर्छन् भन्ने कुरा मलाई भन्दा बढी उहाँहरूलाई थाहा छ एकचोटि विदेश गएपछि फसिन्छ पनि आउन सबैलाई मन छ तर सबको आफ्नो त्यहाँ व्यक्तिगत प्रब्लमहरू त्यहाँ हुन्छ नै आउन विदेशबाट विदेश जानेहरूलाई 90%लाई नेपाल आउनै मन छ दसैँ तिहार चाडपर्व साथीभाइ रमाइलो सबैलाई आउनु मन छ आउनुहोस् मैले त जे होस् जसो होस् मैले त अब यहीँ बस्ने नै विदेश जानु नेपालमै गर्छु भन्ने सोचिसकेँ बिस्तारै बढ्दै जाउँ सकेला नसकेला सके जतिसम्म गरिन्छ अब सकिन्न भने आउनुहोस् साथ दिनुहोस् मिलेर अगाडि बढाउला साथीहरूलाई हुन्छ जाबिर हुसेनजी आशा छ हजुरको 2078 अझै राम्रो हुनेछ अझै राम्रो राम्रो कुराहरू आउनेछ हजुरको लाइफमा अझै राम्रो कुरा हुनेछ हजुरको ब्रान्ड जताततै खोलियोस् आशा हुन्छ हामी चाहिँ हजुरलाई सानो गिफ्ट लिएर आएको छौँ टोकन अफ लभ हजुर म हजुरलाई दिन चाहन्छु यो चाहिँ हाम्रो अङ्किता श्रेष्ठले बनाउनु भएको छ धेरै धेरै धन्यवाद अङ्किता श्रेष्ठजी धन्यवाद है एकदम राम्रो ह्यान्डमेड छ धन्यवाद म यहाँ क्याफेमा राख्छु यसलाई है धन्यवाद एकदम राम्रो यो गौतम बुद्धको ह्यान्डमेड छ धन्यवाद